ये बात सुन राजा की आप हुए खुशहाल, जाहिर किया दीन को बख्शी किताब हाल, बख्शी किताब हाल। सच्चिदानंद धाम धनी की जय। ये बात राजा के घर में कोई कोई को न आई नजर, पर चो लीजिए न का ये हिंदू बाचे क्यों कर, ये हिंदू बाचे क्यों कर। ये बात राजा के घर में सच्चिदानंद धाम धनी की जय। वितक प्रशिक्षणमा रहनुहुने जिज्ञासुजन, भावुकजन, रसिकजन सबैलाई स्वागत गर्दै वितक प्रशिक्षण कार्यक्रमको यो आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दै सबैलाई म प्रेम प्रणाम गर्छु। पन्नाजीको वितकको प्रसङ्ग चलिरहेको छ। छत्रसाल महाराजजीले चोपडाको हवेलीमा प्राणजी महाराजलाई पधराउनु भयो। तत्पश्चात बङ्गलाजीको निर्माण पुरा भयो। जब महामती प्राणजी महाराज पन्ना पुग्नुभयो 6 महिनाभित्रमा, र त्यहीँनेरि चर्चा हुन्छ र मोमिनहरूले पनि पन्नाजीमा बङ्गलाजीको छेउछाउ घरहरू बनाएर बस्न थाल्नुभयो र त्यो दिव्य भूमिमा अखण्ड चर्चा चलिरहेको छ। 1.5 वर्षसम्म छत्रसाल महाराजको अगाडि कुरानको विषयमा चर्चा गर्नु भएन, किनकि अगाडि धेरै राजा महाराजहरूलाई त्यो विषयमा कुरा गर्दाखेरि उहाँहरूले आफ्नो कदमलाई पछाडि सार्नु भएको थियो र समय आए पछाडि त्यसलाई भनेर एउटा उचित मौका हेरेर बसिराख्नु भएको थियो। एक दिन 4 जना सुन्दर साथहरू लालदासी सहित बसिरहेको बखतमा छत्रसाल महाराज आउनुभयो र त्यो गोप्य के विषयमा चर्चा हुँदैछ भन्ने जिज्ञासा उहाँले राख्दाखेरि अब यही समय हो छत्रसाल महाराजजीलाई जगाउने भन्ने अठोट लिएर महामती प्राणजी महाराजले भन्नुभयो कि हामी कुरानको चर्चा गर्दैछौँ, यहाँ सद्गुरु महाराजको मेरो र तिम्रो नाम छ भनेपछि उहाँलाई जोस आयो कि अब म खेलमा स्वर मचाउँछु, सुल्तान पनि तपाईको हुकुमको तले आउनेछ, अब उसँग लड्नलाई मलाई कुनै घबराहट हुने छैन। र छत्रसाल महाराजले यहाँसम्म भन्नुभयो कि प्राणजी महाराजलाई जसले विश्वास गर्छ, उहाँको सिद्धान्तमा जो अडिन चाहन्छ, हिँड्न चाहन्छ, उसलाई म तन मन धनले साथ दिन्छु भन्ने बडा हार्दिकता र विशालताको कुरा उहाँले गर्नुभयो, उदारताको कुरा गर्नुभयो र त्यही खुसियालीमा छत्रसाल महाराजलाई महामती प्राणजी महाराजले एउटा किताब बक्सिस दिने सोच बनाउनुहुन्छ। फलस्वरूप जब उहाँ चित्रकूट जानुभयो र चित्रकूटको बसाइमा क्यामत नामक ग्रन्थ अवतरण भयो, त्यसमा महाराज छत्रसालको नामको छाप त्यहाँनेरि राखिएको छ। 92 सम्मको चौपाईको प्रसङ्गको भावलाई मैले छोटकरीमा भने। अब चौपाई नम्बर 93 देखि हामी अगाडि बढ्दैछौँ। ये बात राजा के घर में कोई कोई को न आई नजर। ये बात बराबर कुरानमा तारतम्य सिद्धान्तको विषय। त्यो कोही कोही को न आई नजर बराबर त्यहाँनेरि कट्टर हिन्दूवादीहरू थिए, जो विशेष गरी बलदिवान आदि व्यक्तित्वहरू हुनुहुन्थ्यो। उहाँको नजरमा यो कुरा सही हो जस्तो लागेन उहाँहरूलाई। त्यसैले पर्चो लिजे इनका ए हिन्दू बाचे क्यों कर, उहाँहरूले सोच्नु भयो कि पर्चो शब्दको अर्थ हुन्छ परीक्षा। एकचोटि परीक्षा लिएर हेरौँ कि हिन्दू भएर यो कुरान ग्रन्थको वाचन किन गर्ने, यो प्रकारले उहाँहरूले सोच बनाउनु भयो। र विशेष गरी बलदेवानले काजी मुल्ला र पण्डितहरूसँग अब शास्त्रार्थ गराउनु पर्छ भन्ने सोच बनाएर त्यो शास्त्रार्थको अगाडि कार्यक्रम राख्नुहुन्छ। त्यो प्रसङ्ग आउँदैछ
93 को चौपाई पूरा भयो सुन्दर साजी। ए बात राजा के घर में कोई कोई को न आई नजर, पर्चो लीजे इनका ए हिन्दू बाचे क्यों कर। हिन्दू भएर कुरानको वाचन कसरी गर्ने, किन गरेको, यस विषयमा परीक्षा लिने भन्ने सोच्नुभयो। किनकि कुरानको विषयमा जानकार त मुल्लाहरू हुन्छन् अनि धर्मशास्त्रको विषयमा बढी जानकार पण्डितहरू हुन्छन्। मुल्लाहरूसँगै राखेर कुरानको चर्चा गराउन त, पण्डितहरू राखेरै शास्त्रको चर्चा गराउन त। यो योजना बनाएर बलदिवानले विशेष गरी त्यो कार्यक्रमको प्रबन्ध गराउनुहुन्छ र त्यहाँका प्रतिष्ठित मुल्लाहरू र पण्डितहरूलाई बोलाएर शास्त्रको चर्चा, कुरान आदिको चर्चाको कार्यक्रम अब अगाडि बढ्दैछ। त्यसलाई चौपाईको माध्यमबाट हामी हेर्दैछौँ। 94 मा आउनुहोस्। म मेरो ग्रन्थको आधारमा भन्दैछु, हजुरले चौपाई सुनेपछि कति नम्बर छ, यो सबै वितकमा उति नै नम्बरमा त्यही चौपाई छैन, तलमाथि हुन सक्छ, त्यसलाई मिलाएर हेर्नुहोला। तब बुलाए बलदिवान ने काजी मुल्ला पण्डित। बलदिवानले काजीलाई बोलाउनु भयो, मुल्ला पण्डितहरूलाई बोलाउनु भयो। 300 तेहकीक गर्ने, तेहकीक भनेको निश्चय गर्नको लागि। उनीहरूले कुरान पढ्नेहरूले प्राणजी महाराजको कुरालाई मान्दै भने म पनि विश्वास गर्छु भन्ने हिसाबले बलदिवानजीले बोलाउनु भयो। हाम्रो विश्वास अत्यन्तै लुते छ सुन्दर साथजी। किन लुते छ भन्दाखेरि आफ्नो आत्मसाक्षी भयो भने त भइगयो नि। अर्काले विश्वास गर्छ कि गर्दैन, हामी अरूको भर पर्छौँ आफ्नो विश्वासको लागि। यही नै हो लुते विश्वास भनेको। तपाईलाई यदि विश्वास छ भने विश्वास गर्नुहोस्, अर्काले जेसुकै गरोस्। तर अर्काले ठिकै हो है भन्दै पछाडि तपाईको निर्णय यदि हुन्छ भने तपाईको विवेचन खै त। त्यसैले यहाँ भन्नुहुन्छ, तब बुलाए बलदिवान ने काजी मुल्ला पण्डित। काजी आए, मुल्ला आए, पण्डित आए। 300 तेहकीक गर्ने। 300 भनेको काजी मुल्ला पण्डितसँग तेहकीक बराबर निश्चय गर्नको लागि चर्चा गराइए त चर्चा गराउनु भयो प्राणजी महाराजले। आया काजी महोबेका। महोबे भन्ने एउटा जग्गा ठाउँको नाम, त्यहाँबाट एकजना काजी आउनु भयो। राजाले बोलाएको कि राजाको दरबारमा आएको नयाँ साधुसँग कुरानको विषयमा चर्चा गर्नको लागि कुरानको मास्टर बोलाइयो। उनको नाम अब्दुल रसुल थियो। नाम के अरे? अब्दुल रसुल। 3 सेती चर्चा भई, उसँग चर्चा भयो। 3 सेती भनेको उसँग। कुरान की मकबुल, कुरानको मकबुल, मकबुल भनेको सर्वप्रिय, कुरानको विषयमा कुरा भयो। मकबुल। 3 सेती पुछाइया, उसँग सोधियो। पुछाइया भन्ने शब्द आयो। प्राणजी महाराज आफै शास्त्रार्थ चर्चाको लागि बस्नु भएन, लालदासी आदि शिष्यहरू बस्नुभयो। मकबुल भनेको सर्वप्रिय, चर्चा पनि हो मकबुल भनेको। 3 सेती पुछाइया, उनको माध्यमबाट सोधियो भनेको लालदासी आदि प्राणजी महाराजका विशेष विशेष शिष्यहरूद्वारा कुरानका सवाल 1, कुरानको एउटा सवाल, एउटा प्रश्नको विषयमा सोधियो। एकै जवाफ दिजियो, शर्तमा सोधियो, किनकि विद्वानहरू त्यहाँ धेरै बस्नु भएको छ। शर्तमा कुरा भयो, एकै जवाफ दिजियो, एउटै जवाफ दिनु। जिन बोलो जवाब अनेक, अनेक प्रकारको जवाफ नदिनु। जो सोधेको छ त्यसको सिधा जवाफ दिनु र एउटै मात्रै जवाफ दिनु। यो पनि होला, यो पनि होला होइन, निश्चयको साथमा भन्नु, यो शर्त राखियो। त्यसो भन्दाखेरि
अब्दुल रसुलजीले भन्नुहुन्छ, मेरे आगे कुरान की कोही मार्न सके त। उसले के भन्यो, म स्वयं कुरानको मास्टर यहाँ बसेको छु, मेरो अगाडि कसैले सासै फेर्न सक्दैन। मार्न सके दम भनेको म अगाडि बसेको छु भने नि कसैले कुरानको विषयलाई लिएर सासै फेर्न सक्दैन। म त्यस्तो मान्छे हुँ। उमी होइ पुछ त हो। उमी भनेको जिज्ञासु। जिज्ञासु बराबर अनपढवाला। उमी भनेको औँठा छापलाई उमी भन्छ। उमी होइ पुछ त हो। अनपढ जस्तो भएर सोध्छौ, कुरानकी बात है तुम, कुरानको कुरा मसँग। तिमीले त अनपढले सोध्ने जवाफ लालदासी आदिलाई भन्दैछन् भने अब्दुल्ला, अनपढको जस्तो प्रश्न पो गर्यौ त। मलाई मेरो दर्जाको प्रश्न गर, अनपढको जस्तो प्रश्न होइन। यस प्रकारले उसले सुरुमै आफ्नो रवाफको परिचय दियो। 98 कुरान तमाम तफसिर मुझको रहेर याद। म कस्तो हुँ भने चाहे कुरानको कुरा गरौँ, तमाम तफसिर सबै टिकाहरू जति पनि बनिए मुझको रहे याद, मलाई याद छ। हेर्नै पर्दैन, किताब खोल्नै पर्दैन, चल्ता फिर्ता कुरानमै हूँ। मुझसे ती कई खलक पढ के पहुँचे मुराद। मुझसे ती मबाट कई खलक कयौं जनले पढेर पहुँचे मुराद। मुराद भनेको गुरु, पहुँचे मुराद भनेको गुरु भए। मबाट सिकेर मैले पढाएर कति दर्जनौं गुरु भइसके, म त्यस्तो हुँ। लालदासी महाराजले भन्नुभयो, तिस वास्ते तुमसे डरता है अब्दुल्ला जी, तिस वास्ते त्यसकारण तुमसे डरता है, तपाईसँग हामीले डर मानेको। तपाई यस्तो हुनुहुन्छ भनेर हामीले चिनेरै तपाईसँग डर मानेको। कोही नल्यावे ताप, तपाईलाई प्रश्न गर्ने हिम्मतै कसैले गर्दैन। तर हामी प्रश्न उत्तरकै लागि बसेकोले हामीले हाम्रो धर्म निर्वाह पूरा गर्नुपर्छ। त्यसैले हम सवाल पूछ त है, म एउटा प्रश्न सोध्छु, 3 को दियो जवाफ, त्यसको तपाईँ जवाफ दिनुहोस्। यस प्रकारले लालदासीले भन्नुभयो विनम्र भएर। र उहाँले एउटा प्रश्न गर्नुभयो, क्यों दुनिया की पैदाश लिखी बीच कुरान। प्रश्न के गर्नुभयो अरे, क्यों दुनिया की पैदाइश बीच लिखी बीच कुरान। कसरी दुनियाँको उत्पत्तिको विषयमा कुरानमा कसरी लेखिएको छ। क्यों दुनिया की पैदाश, दुनियाँको पैदाश उत्पत्तिको विषयमा कुरानमा कसरी लेखिएको छ। समझ जवाफ दीजिए, एकदम समझ विवेक को साथ में जवाफ दिनुहोस्। यह बात बड़ी फिरकान, यो फिरकान कुरानको एउटा निकै महत्त्वपूर्ण विषय हो। बात बढी भनेको महत्त्वपूर्ण विषय हो फिरकान कुरानको। त कुरानमा दुनियाँको उत्पत्तिको विषयमा के भनेर लेखिएको छ। तब जवाफ काजीले दिया, काजीले जवाफ दिनुभयो, हम क्यों कर कहे खिलाफ। अब उहाँले अझै रवाफको साथमा बोल्दै हुनुहुन्छ काजीले, हम क्यों कर कहे खिलाफ, म कुरानको विरुद्धको कुरा कसरी गर्न सक्छु। म जो बोल्छु कुरान सम्मत आयत सम्मत ढङ्गबाट बोल्छु। खिलाफ भनेको विरुद्ध, म विरुद्धको कुरा गर्दैन। बुढे हुए पढ्ते, कुरान पढेर पढेर म बुढो भइसके, कपाल फुलिसके मेरो कुरान पढेरै। हमारे दिल है साफ, मेरो दिल एकदम साफ छ। म त्यो ढाँट्ने छल्ने मबाट त्यो केही पनि हुँदैन, एकदम साफ मेरो दिल छ। जो कदी ये कुरान और भान्त बोले तो तुम ही आगे हार ही दम न मार सके। उहाँले के शर्त राख्नु भने, जो कदी यदि कदाचित ये कुरान
यो कुरानको विषयमा और भान त बोले, मैले अर्कै प्रकारले बोले भने कुरानमा लेखिएको एउटा र मैले अर्को प्रकारले यदि बोले भने तो तुम आगे हार ही, तिम्रो अगाडि मैले हारे, म हार स्वीकार गर्न तयार छु। दम नमार सके म सास पनि फेर्ने छैन। त्यति बेला म मेरो हारलाई सजिलै स्वीकार गरेर बस्नेछु। यदि कुरानमा लेखिएको बाहेक विरुद्धको कुरा मैले बोले भने त्यो स्वीकार गर्न म तयार छु। यो प्रकारको अभिव्यक्ति अब्दुल रसुलले दिनुभयो। किनभने सजिलो प्रश्न छ नि त, कति प्रकारको पैदाइश छ दुनियाँको विषयमा, त्यो उत्तर उसलाई थाहा छ यति प्रकारको भनेर। त्यसैले उहाँले ठुलो कुरा गर्नुभयो। के भन्नुभयो? यदि मैले कुरानमा लेखेको विरुद्ध गएर बोले भने म स्वीकार गर्छु कि मैले पहिल्यै हारेँ, म सास पनि फेर्दिनँ। टीका 103 चौपाई नम्बर 103 छ मेरो, हजुरहरूको तलमाथि होला अलिअलि। 5 भान्त की पैदाइश लेखी अल्लाह कलाम। अब्दुलले भन्नुभयो, अब्दुल रसुलले भन्नुभयो 5 भान्त की पैदाइश, 5 प्रकारको उत्पत्तिको कुरा लेखी अल्लाह कलाम। लेखिएको छ अल्लाह कलाम भनेको कुरानमा। अल्लाह भनेको यता वेदको शब्दमा ब्रह्म, कलाम भनेको बाणी, ब्रह्म बाणी। अब वेदको शब्दमा अल्लाह कलाम भनेको कुरान। कुरानमा 5 प्रकारको पैदाइशको विषयमा लेखिएको छ, उत्पत्तिको विषयमा। खबर कोही न पावही, तर कसैलाई थाहा छैन, कसैलाई यसको जानकारी छैन। पढी खलक तमाम खलकहरूले त्यसलाई पढे, तर कसैलाई थाहा छैन कि 5 प्रकारको पैदाइश छ, 5 प्रकारको सृष्टिको विषयमा कुरा गरिएको छ भनेर उहाँले उत्तर दिनुभयो। त तुरुन्तै लालदासजी महाराजले कुरान अगाडि नै थियो, कुरान खोल्नु भयो। तब कुरान आगे धरी, अगाडि राखिदिनु भयो। खोल देखो किताब, एकचोटि किताबमा खोलेर देखाइदिनुहोस् कहाँनिर लेखेको छ। तपाईले जुन जवाफ दिनुभयो अब्दुल्लाजी, जवाफ दिनुहोस्। त लालदासजी उहाँले देखाउन सक्नु भएन, उहाँले देखाउन सक्नु भएन। अनि लालदासजी महाराजले देखाइदिनु भयो। तिलकर रसुल भन्ने प्रकरणमा लेखिएको रहेछ त्यो कुरा। तिलकर रसुलमा लेखा यो कुरा, तिलकर रसुल भन्ने प्रकरणमा लेखिएको छ। आया नै जवाफ, यो जवाफ उसलाई थाहा भएन, लालदासजी महाराजले देखाइदिनु भयो। अघि भर्खरै के भन्दै थियो हो, जो बोल्छु लेखेको आधारमा बोल्छु, प्रमाणको आधारमा बोल्छु, त्यसको विरुद्धमा एक शब्द मैले बोले भने पनि मैले हारेको ठहर्छ भनेर उसले अघि भनिसकेको छ। त 5 प्रकारको पैदाइश भन्ने त उसलाई थाहा छ, तर व्याख्या उसलाई थाहा छैन, कसरी थाहा छैन। अब के भनौँ त भन्दाखेरि उसले त भन्छ कि म चाहिँ इब्तदाईदेखि आएको हुँ भन्छ घरि। अनि सोध्छ इब्तदाईदेखि आएको भनौँ भने त त्यस विषयमा त मलाई जानकारी नै छैन। कहिले भन्छ म आम खलक हुँ भन्छ, फेरि उसलाई थाहा छ आम खलक भनेको त यो हत्तभित्रको यो नाश हुन्छ भन्ने पनि थाहा छ। उसको बोली बदलेको बदलै गर्छ क्या, उसलाई थाहा छैन। र लालदासजी महाराजले नै भन्नुभयो, त्यो प्रसङ्ग मैले अलिक पछाडि आउने प्रसङ्ग अगाडि नै खिचेर भनेको हुँ। तिलकर रसुल में लेखा आया नहीं जवाफ। तिलकर रसुल भन्ने प्रकरणमा लेखिएको उसलाई जवाफ थाहा भएन र लालदासजी महाराजले अर्थ स्पष्ट गरिदिनु भयो। 5 प्रकारको पैदाइश के छ सुन। अब तिमीले बोल्ने सक्यो, मैले बोल्ने पालो आयो। अब्दुल रसुलजी उहाँले भन्नुभयो कुन्न सेती पैदा हुए। कुन्न सेती भनेको बाट
पैदा भए ये जो आम खलक। आम खलक भनेको सारा दुनियाँ जीवहरू के भनेर बनिएछन्? कुन्न भन्दाखेरि बनिएछन्। खुदाले कुन्न शब्दको अर्थ हुन्छ भइजाओस्। कुन्न लेखेको छ नि, कुन्नको अर्थ भइजाओस्। जब खुदाले भन्नुभयो आफै भयो भनेको हो। खेतबारीमा मकै रोप्दाखेरि त्यो झारहरू आफै उम्रिन्छ नि, त्यस्तै हो क्या। मकैको दाना हानेको हो, त्यो झार त हानेको होइन नि त, तर त्यो आफै उम्रिन्छ। मकै चाहिँ बिउ नछरिकन उम्रिँदैन। कुन्न भइजाओस् भनेको भइहाले। यी आम दुनिया हुन्, एक प्रकारको सृष्टि हुने निरो आम खलक। एक कहे एक हात से, खुदाको एउटा हातबाट एउटा जमातको पैदा भयो अरे। एक कहे एक हात से, खुदाको एउटा हातबाट एउटा जमात आयो, त्यो हो मोहम्मद साहेब। दुई प्रकारको कुरा मैले भनिसकेँ हजुरहरूलाई। एउटा आम खलक, 5 प्रकारको पैदाइश मध्ये एक प्रकारको आम खलक भयो, जो कुन्न भन्दाखेरि उत्पन्न भए। अर्को खुदाको एउटा हातबाट भयो, त्यो खुदाको एउटा हातबाट मोहम्मद साहेब आउनुभयो। दो हाथों कहे हक, अनि अर्को हातबाट दुईजना आउनुभयो। खुदाको एउटा हातबाट मोहम्मद साहेब आउनुभयो, खुदाको अर्को हातबाट अरू दुईजना आउनुभयो। भन्नेको मतलब सद्गुरु र प्राणजी महाराज खुदाको अर्को हातबाट आउनुभयो। कतिवटा प्रकार भए जम्मा? 4 भइसक्यो? भइसक्यो, ठिक छ, 4 भइसक्यो। एउटा कुन्न भन्दाखेरि आम खलकको उत्पत्ति भयो, खुदाको एउटा हातबाट मोहम्मद साहेब आउनुभयो, अनि अर्को हातबाट सद्गुरु र प्राणजी आउनुभयो। 4 वटा भइहाल्यो, ठिक छ। तर सद्गुरु प्राणजीलाई अलग अलग नगनिकन एउटैमा गन्नुहोस्। त्यसो गर्दाखेरि कति हुन्छ? 3टा भयो। र सिधा सिधा हिसाब गरौँ न। खुदाको एउटा हातबाट मोहम्मद साहेब, खुदाको अर्को हातबाट सद्गुरु प्राणनाथ, अनि खुदाले कुन्न भन्दाखेरि आम खलक आए। 3 प्रकारको पैदाइश भयो कि भएन? भयो। और एक जमातको ले आए उठाए इब्तदाए, अर्को एउटा जमातलाई चाहिँ इब्तदाए भनेको ब्रह्मधामबाट लिएर आउनुभयो खुदाले। ब्रह्मधामबाट, इब्तदाए भनेको सुरु, ब्रह्मलोक ब्रह्मधामबाट ल्याउनु भयो। खुदाले एउटा जमातलाई वहीँदेखि लिएर आउनुभयो। कतिवटा भयो? 4 वटा भयो। और एक खिलकत, खिलकत ओर्से भनेको अक्षरधामबाट ल्याउनु भयो, ईश्वरी सृष्टि। और एक खिलकत ओर्से भनेको ईश्वरी सृष्टि। ये 5औं की पैदाए, यो 5 प्रकारको उत्पत्तिको, पैदाए भनेको उत्पत्तिको कुरा लालदासी महाराजले अर्थ गर्दैन भयो। कुन्नबाट आम खलक, खुदाको एउटा हातबाट मोहम्मद साहेब, अर्को हातबाट सद्गुरु प्राणनाथजी भनेको ईसा रुह अल्लाह, अनि एउटा जमात इब्तदाईबाट, अनि अर्को जमात खिलकतबाट। तब पुच्छा अब्दुल रसुलको यति अर्थ गरेपछि लालदासी महाराजले ती अब्दुल रसुल जो मुल्ला थिए, कुरानका ज्ञाता थिए, उहाँलाई प्रश्न गर्नुभयो, तुम हो किन में? अब्दुल रसुल जी, तपाईं यो 5 प्रकार मध्ये केमा हुनुहुन्छ? अब साँचो बोलियो, सत्य बोल्नुहोस्, झुटो नबोल्नुहोस्। तुम पैदाइश जिनसे, तपाईं जुनबाट उत्पत्ति हुनुभएको त्यो भन्नुहोस्। तब काजी के दिल में भई जो दुदुली, दुदुली भनेको दोधार, दोधार भयो काजीलाई। दुधुली शब्दको अर्थ के अरे? दोधार भयो।
अब के भन्ने त? इब्तदाईदेखि भनौँ भने ब्रह्मलोकको विषयमा जानेकै छैन। खिलकतदेखि भनौँ भने ईश्वरी सृष्टिको विषयमा परिचय छैन। दो हात, एउटा हातबाट मोहम्मद साहेब, अर्को हातबाट ईसा रुह अल्लाह भनौँ भने ईसा रुह अल्लाहको पनि पहिचानै छैन। आम खलक भन्न मन लाग्दैन। म जीव सृष्टि कसलाई भन्न मन लाग्दैन। त्यसैले दुधुली भयो। के भन्ने? जब जवाफ आया नहीं, जब जवाफ उसलाई आयो तब बात कहीं विचली, तब विचलित कुरा गर्न थाल्यो। विचली भनेको भड्किएको कुरा उसले गर्न थाल्यो। बलदेवानजी उता हेरिरहनु भएको छ, किनकि बलदेवानले नै शास्त्रार्थ गराउनु भएको छ। अघि के भन्दै आएको छ? कुरान भनेको त मै हुँ, विरुद्धमा एक शब्द पनि बोले भने मैले हारेँ, ठुल्ठुला कुरा गरेर आएको थियो। बलदेवानले हेरिरहनु भएको छ र बलदेवानले भन्नुभयो, तब बलदेवान ने कही, ए मियाँ तुम भूल के बात करत हो, छुटा वह हुकुम। ए मियाँ, तिमी भुलेर कुरा गर्दै थियौ अघि, छुटा वह हुकुम। अघिको हुकुम, अघिको धमास, धम्की, हुकुम यहाँ धम्की है। त्यो धम्की सकियो। अब के कुरा गर्दैछौ तिमी? अब बलदेवान त मौका पर्यो भने डन्ठा पनि लगाउने हुन्, सजिलो छैन, त्यहाँ ढाँटेर हुँदैन। अगाडि कुरानका ज्ञाता अरू नै रहेछन्। बलदेवान भनेको मन्त्री, प्राणनाथजी महाराजको एकदम सेनामा सबैभन्दा जेठा सेनापति पनि हुनुहुने, छत्रसाल महाराजको पितादेखिका यी बलदेवान एकदम ज्येष्ठ सल्लाहकार सबै हुने। बलदेवान त कडा मान्छे। ए मियाँ, तुम भूल के बात करते हो, छुटा हुआ हुकुम, धम्की सकियो। तब काजी कदमौं लगा। के गर्ने अब? ढाँटौँ भने ढाँट्ने ठाउँ छैन, भागौँ भने त्यो पनि ठाउँ छैन। तब काजी कदमौं लगा, किया सेजदा हक्क। सेजदा भनेको प्रणाम, हक्क प्राणनाथजी महाराजलाई प्रणाम गरियो उसले। हम तेहेकिक पहिचानिया, ए बात बढी बुज्रक, मैले निश्चय नै पहिचान गरेँ तपाईलाई। यो बात, यो कुरा बढी बुज्रक, एकदम श्रेष्ठ छ भनेर कदममा लागेर भन्न थाल्यो मुल्ला। तब बलदेवान ने काजी से पूछिए। बलदेवानलाई अझै विश्वास छैन क्या, यसले त्यत्तिकै बनावटी कुरा पो गर्दैछ कि भनेर काजीलाई भने बलदेवानले, मुसाफ सिर पर धर करो, मुसाफ सिर पर धर कहो, साँच बचाओ जे। यदि अगाडि देखिएको स्वरूप स्वयं खुदा हो भने यही कुरालाई कुरान शिरमा राखेर तिमीले भन्न सक्नुपर्छ, सत्य बोल। हिम्मत छ कुरान शिरमा राखेर बोल्ने? मुसाफ कुरानलाई शिर पर धर करो, शिरमा राखेर भन, साँच बचाओ जे, सत्य बताओ। बलदेवानले भनिदिनु भयो। तब जवाफ काजी दिया, तब जवाफ काजीले दियो, मुसाफ सिर पर हमारे, मैले मुसाफ शिरमा राखें, मुसाफ भनेको कुरानलाई, जो हम झूठ बोले, यदि मैले झूठ बोलेको हो भने तो यही हमको मारे, कुरान को कसम म अहिले मरौं। यही भनेको यो कुरान को कसमले नै मलाई मारिदियोस्, म तुरन्तै मर जाऊं। यदि मैले झुटो बोलेको हो भने अहिले मरिहालौं। उसले भनौ, ए तेहेकिक जमाने का खाबन्द, यो निश्चय नै, तेहेकिक शब्दको अर्थ निश्चय नै, जमाने का खाबन्द, आजको समयका यी खाबन्द मालिक हुन्,
जो करी थी शरत, जसलाई मोहम्मद साहेबले शर्त गर्नुभएको थियो कि आखरको समयमा 11वीं सदीमा खुदा स्वयं आउनुहुनेछ भन्ने कुरा, त्यो शरत आइपुग्छ। त्यो शर्त प्रतिज्ञा गरेको समय आइपुग्यो। फर्दा रोज क्यामत, भोलिको दिन क्यामत जो भनिएको थियो त्यो समय आइपुग्यो। मैले स्वीकार गरेँ कि यिनै आखरी जमानेका खाबन्द हुन्। ल मैले कुरान पनि शिरमा राखेँ भनेर उनले भनेपछि तब बलदेवान के कछु साँच आई दिलमे। त्यो घटनादेखि पछाडि चाहिँ बलदेवानलाई केही सच्चाइ दिलमा आयो। काजीले नै त्यति भने पछाडि केही न केही यिनीभित्र शक्ति होला, दिव्यता होला भनेर केही न केही सत्यता उहाँमा आयो, तर पूर्ण आइहालेको छैन। ठिक छ, काजी मुल्लाले त हार स्वीकार गरेर गए। उनीहरूको ज्ञानभन्दा प्राणजीकै ज्ञान ठिक रहेछ। अब एकचोटि पण्डितहरूलाई पनि भिडाएर हेरिरहँ के निष्कर्ष निक्लिँदो रहेछ भनेर। पंडितों से पूछ देखो कोई चर्चा करे इनसे, सच्चिदानंद धाम धनी की। एकचोटि पण्डितजीहरूसँग सोधेर हेरौँ कि यिनीसँग चर्चा कसले गर्दो रहेछ अनि के निष्कर्ष निक्लिँदो रहेछ। यो घटना पन्नाजीको हो। विक्रम सम्वत 1740 भन्दा पछाडि छत्रसालजी महाराज राजा हुनुहुन्छ। भर्खरै प्राण्यजी महाराजले महाराजा घोषणा गर्नुभएको छ। बलदेवान सेनापति सल्लाहकार सबै हुनुहुने। अब उनले यो सबै प्रबन्ध गर्दैछन् कि परीक्षा गरेर हेर्ने कि यिनमा कस्तो खालको क्षमता, दिव्यता र शक्ति छ भन्ने कुरा। मुल्लासँग परीक्षा भयो, अब पण्डितजीहरूसँग गराउने शास्त्रार्थ। तब सुन्दर बल्लभ बद्री और बुलाए पंडित। सुन्दरजी, बल्लभजी, बद्रीजी अरू पनि पण्डित बोलाए। त्यहाँका जति पनि बुन्देलखण्डमा प्रसिद्ध थिए उनीहरूलाई बोलाउनु भयो। तिनको लगे पुछ्ने ये बात कैसी, त तिनीहरूलाई सोध्न थाल्नुभयो कि यो कुरा के हो भन्ने कुरा भनेर योजना बनाउनु भयो। उनीहरूलाई सोध्ने, उनीहरूले के भन्छन् भन्ने कुरा। 116। तब बद्री को बुलाए कि महाराजी पूछी बात खरी। ती पण्डितहरू मध्ये बद्रीजीलाई बोलाएर छत्रसाल महाराजले भन्नुभयो, प्राण्यजी यी पण्डितजीहरूसँग त मै गर्छु शास्त्रार्थ, तपाईँ अगाडि बढ्नै पर्दैन। लालदासजी हजुरहरू पनि गर्न पर्दैन, मै गर्छु यिनीहरूसँग भनेर छत्रसाल आफै अगाडि सर्नुभयो। र बद्रीजीलाई महाराजी छत्रसाल महाराजले सोध्नुभयो। खरी भनेको एकदम सच्चा, सच्ची बात, सत्य कुरा। जस्तै उदाहरणको लागि अखण्ड ब्रजराज कहाँ छ, कृष्णको त्रिधाभेद के हो, यिनै विषयहरू। ये जो सवाल भागवत के चित्त दे चर्चा करी। भागवतको जो सवाल छ चित्त दिएर चर्चा गरे उनले, छत्रसालजीले। तब बद्रीदास ने प्रश्न पूछे दिल दे कान। बद्रीदासले प्रश्न पूछे, जो प्रश्न सोधिएको थियो, दिल दे कान, दिलको कान दिएर त्यो सुने बद्रीदासले। र उत्तर दिनुभयो, ये बात श्री कृष्ण के होइन बिना भगवान। महाराज छत्रसालजी, तपाईले जुन श्री कृष्णजीको कुरा गर्नुभयो नि, उहाँको लीला त उहाँले नै भन्न सक्नुहुन्छ, हामी कहाँ भन्न सक्छौँ। होइन बिना भगवान, भगवानले नै भन्न सक्नुहुन्छ, म भन्न सक्दिन। तब श्री महाराजा ने पाया बद्री पर सुख। तब महाराजले बद्रीले जुन जवाफ दिनुभयो त्यो जवाफलाई लिएर छत्रसाल महाराजलाई खुसी लाग्यो। आएन नि त, आउने प्रश्नै थिएन। अखण्ड ब्रजराज कहाँ छ भनेर बिना तारतम्य वालाले दिनै सक्दैनन् उत्तर।
दिए पनि त्यो पक्का उत्तर उनीहरूको हुँदैन। रस रैया चर्चामिने। छत्रसाल महाराजले भन्नुभयो, पण्डितजी बस्नुहोस्, अब राजाले पण्डितजीलाई कथा सुनाउँछ भनेर राखेर सुनाउनु भयो। चर्चामा रस आयो, कैया न जाए मुख, त्यो सुख मुखले भन्न सकिँदैन। आधी रात उपरान्त घरौँ गया बद्री जब। आधा रात पछि भनेको रातिको 12 बजे पछाडि। घरौँ गया बद्री जब, जब बद्रीजी घर जानुभयो, सब पण्डितौँ मिल्की बाते पुछि तब। अरू पण्डित गुटबन्दीमा बसेका छन् पर घरमा, टोली बनाएर, र उनीहरू मिलेर सोधे कि कैसी तुम चर्चा गरी, कैसा दिया जवाब। पण्डितहरूले सोधे, बद्रीजी तपाईँले कस्तो चर्चा गर्नुभयो, के जवाब दिनुभयो त? बद्रीजीले भन्नुभयो, मै यथार्थ बोलिया उडाइदिया एक ख्वाब। के बोल्नु, मैले त यथार्थ बोल्दिएँ। यो झुटो, यो भ्रममा जुन हामी बाँचेको थियौँ नि, त्यो मैले सबै उडाइदिएर आएँ। अब उता राजाको 12:30 सम्म थर्काइ खाएर आएको छ, यता घरमा आउन पाएको छैन। पण्डितजीले के जवाब दिएर आउनुभयो त पण्डितजी, के चर्चा गर्नुभयो भन्दै। उहाँले भन्नुभयो, जे थियो त्यो मैले त्यही पनि भने। के भन्दै भने, यो प्रश्नको जवाब मलाई त कि यो बुन्देलखण्डको कोही पनि पण्डितहरूलाई आउँदैन भनिदिएर आएँ भन्दै उडाइदिया सब ख्वाब। ख्वाब भनेको भ्रम उडाइदिएर आए। इन ख्वाब में आज लगा है तुम्हारे घर। ए पण्डितहरू साथीहरू, यही ख्वाबमा, यही झुटोमा तिमीहरूले आफ्नो घर बनाएर बसेका छौ भनेर उत्तर दिनुभयो बद्रीजीले पण्डित साथीहरूलाई। यो जवाब सुनेका त पण्डितजीहरू टुप्पी ठाडो पारेर आइहाले। फिटकारदै सबाउने, क्यों न गई तुमर भनेर एकदम गाली गरे क्या। फिटकार भनेको धिक्कार, दै सबाउने, सबैले धिक्कार गरे उस बद्रीजीलाई। क्यों न गई तुम अमर, अरे यो जवाफ लिएर आउनुभन्दा तिमी किन मरेनौ, यस्तो जवाफ लिएर आउने हो भनेर पण्डितजीहरूले लगाइदिए। जब बात रुपी तुम इनकी, फिर है तिमीरा कोही ठाउँ। उनीहरूको कुरा लिएर पो आयो तिमी त। उनीहरूले भनेको अब तिम्रो केही अस्तित्व रह्यो, फिर है तुम्हारा कोही ठाउँ, तिम्रो कोही अस्तित्व रह्यो। अब मारौँ उल्टा आए के, बात करो जाए। और अब उल्टा पारेर हिर्काउँछौँ हामी, बात करो जाए। और फेरि एकचोटि गएर कुरा गर, हारेर आउने हो। हमले त सवाल बनाए कि लेखे जाओ तुम, हामी बनाएर प्रश्न बनाएर दिन्छौँ कि त्यो प्रश्न लिएर जाओ। जाए कि खन्त करो, गएर खन्त करो भनेको चाहना राखो। खन्त भनेको चाहना राख उत्तरको। आबे मद्दत हामी मद्दत गर्न आउँछौँ। बिचारा बद्रीजी उता पनि छत्रसाल महाराजको झन्डै डन्ठा खाएको, यता आएको पण्डितहरूले उल्टो पारेर मारिदिन्छ। गाह्रो छ। 124 सवाल बनाए रात में बिना जाने निशान। राति नै पण्डितहरू मिलेर के प्रश्नहरू लेखे। बिना जाने निशान, निशान भनेको चिन्ह सङ्केतलाई नजाने नबुझिकन, त्यतिकै नै ग्रन्थ पनि नखोलिकन सुनेको आधारमा। परियान कर उठे, सल्लाह गरेर उठे उनीहरू। परियान भनेको सल्लाह, सल्लाह गरेर उठे। प्रात करे पहिचान, उनीहरूले के सल्लाह गरे, बिहान भए पछाडि प्राणनाजी भनेको को हो उसको परिचय हुनेछ भन्ने सल्लाह गरे अनि सुते। परियान भनेको सल्लाह, पहिचान भनेको परिचय।
प्रात समय उठ के आया बद्री दरबार। के गर्ने हो, प्रश्न बनाएर दिएका छन्, सोध्नै पर्यो, मनमा त डर अलिअलि छ नि। बलदेवानको बादशे किआइन खबरदार। बलदेवानलाई गएर भन्नुभयो, हिजो म राति गएको थिएँ, हाम्रो बहस अधुरै थियो, अब फेरि त्यसलाई कन्टिन्यू गर्न म आएको। बद्रीजीले भन्नुभयो। भई भेट महाराजसँग, छत्रसाल महाराजसँग भेट भयो। अनि अबही बात गर्दै आऊ र? छत्रसालले सोध्नुभयो, अबही बात गर्दै आऊ र? अहिले नै अर्को कुरा गर्छौ तिमी? तब पूछा महाराजले। महाराजले सोध्नुभयो, रात की बात गई किस ठाउँ? बेलुका त्यत्रो कुरा भएको थियो, त्यो कहाँ गयो? अहिले आएर अर्को कुरा गर्छौ तिमी? ऐसे प्रश्न भागवत के हम तो सब जानता, झूठी बात बनाए कि करने लगे त। यो जो प्रश्न लिएर आएको छौ नि, त्यो सबै म जान्दछु। झुटो कुरा बनाएर फेरि यहाँनिर आयो। तब उता महाराजको चढी बढे रिस। तब उता महाराज छत्रसालको चढी बढी रिस पारा तातिएर आयो। कोई बुंदेला इनको गुरु ना करे, कोई न नवाबे शिष, इनकी पट्टी सिर पर अब बाध जिना कोई, बुंदलों की जात में इनको उठो न सोए। भनेर भन्दैन भयो राजा छत्रसाल। राजाले बोलेको त सकियो, बोल्यो उसले। त्यही त राजाको हुकुम, बाबाको दुवाई, त्यो त कहिले पनि बदलिँदैन। उहाँले भन्नुभयो, ऐसे प्रश्न भागवत के हम तो सब जानता, झूठी बात बनाए कि करने लगी त। तब उता महाराजको चढी बढी रिस। उहाँले भन्नुभयो, कोही बुन्देला इनको गुरु ना करे। अब कुनै पनि बुन्देलखण्डवासीले यी सुन्दर बल्लभ बद्रीलाई गुरु नगर्नु। यिनीहरूको सकियो गुरुको कार्यकाल। कोही ननवावे शिष, यिनीहरूलाई कसैले शिर ननिर्याउनु। इनकी पट्टी सिर पर, गुरुले दिएको पट्टी रुमाल शिरमा अब बाँध जिन खोइ, कसैले नराख। हे बुन्देलखण्डी प्रजाहरू, सुन्दर बल्लभ बद्री नामका यी पण्डितहरू छन्, यिनीहरूलाई कसैले गुरु नगर्नु, शिष ननिर्याउनु, यिनीहरूको पट्टी आफ्नो शिरमा नबाँध्नु। बुन्देलौकी जातमै जति पनि बुन्देलखण्डका वासीहरू तिमीहरू छौ, यिनको उठो न सोए। यिनीहरू आउँदाखेरि नउठ्नु, किनभने पण्डितजी गुरुजी आउँदाखेरि उठेर स्वागत गरिन्छ नि त, त्यो मर्यादा हो। तर अब यिनीहरू यति लाचार, यिनीहरू बेइज्जतीहरू, बेलुका अर्कै कुरा गरेर गयो, फेरि अहिले अर्कै कुरा गरेर आउँछ। राजा छत्रसालले घोषणा गरिदिनु भयो बुन्देलखण्डमा। 130 सुन्दर बल्लभ बद्री भले मिले कलमाई। यी सुन्दर बल्लभ बद्री पण्डितहरू भले मिले कलमाई। कल भनेको कलियुगमा, कलियुगमा यिनीहरू एकदम राम्ररी मिले। 14 विद्या निपुण है, 14 विद्यामा यिनीहरू निपुण छन्, तर एकको जानत नै, एक परब्रह्मलाई जान्दैन। त त्यो विद्याको के अर्थ भयो? 14 विद्यामा त निपुण छन्, तर एक परमात्मालाई जान्दैनन् भने त्यो 14 विद्याको के अर्थ भयो? त्यसैले भागवतमा स्पष्ट बनिएको छ, न यद वचश्चित्र पदम हरेर यशो जगत पवित्रम प्रगृणीत करिचित तद्वायसम तीर्थमुशन्ति मानसा न यत्र हमसा निरमन्त्य शिक्षायाः। जुन बाणीमा, जुन साहित्यमा श्री कृष्णजीको लीला छैन, त्यो बाणी, त्यो ग्रन्थ भनेको चाहिँ जुठेल्नो जस्तै हो भनेर भागवतले कडा शब्दले भनिदियो। त यिनीहरूले 14 विद्या त हासिल गरे, तर ती जुठेल्नो मात्रै बनाएछन्, एको जान त नै, एउटा परब्रह्मलाई त यिनीहरूले चिनेका छैन। फेर बलदेवान आगे भई जो चर्चा जोर। फेरि बलदेवानको अगाडि एकदम जोरसँग चर्चा भयो।
सबो पण्डितौं मिलके मेरा चित्त दिया मरोर। बद्रीजीले भन्नुभयो यी सबै पण्डितहरू मिलेर मेरो चित्त मेरो बुद्धिलाई मोडिदिए, मेरो चित्तलाई मोडिदिए र म फेरि आएँ बिहान। माफ गर्नुहोला राजा छत्रसाल भनेर उनी माफ मागेर फर्किए। जेर भए सब पण्डितहरू परास्त भए, फत्ते भए इस्लाम धर्मको सिद्धि भयो, जित भयो। काफर मुह स्याह भएके, काफरहरूले अवज्ञाकारीहरूले कालो मुख बनाएर ले गए आफ्नो ठाउँमा फर्केर गए। कालो अनुहार त लाउनै पर्यो, हारेपछि को हाँस्दै हाँस्दै जान्छ। 133। अब अर्को प्रसङ्ग सुरु भयो सुन्दर साथजी। 3 वर्ष भयो छत्रसाल महाराजको दरबारमा भण्डारा नै भण्डारा छ। 5-6 हजार संख्यामा सुन्दर साथहरू सेवामा संलग्न छन्। छत्रसाल महाराजजी आफ्नै राजकाजमा व्यस्त हुनुहुन्छ र भित्रभित्रै एउटा कुरा उठ्न थाल्यो। 1 कान 2 कान मकान भयो। त के भएछ भन्दाखेरि यत्रो 5000 को जमात छ, खुवाउँछन् चाहिँ के प्राणनाथजीले? राजाले त केही दिएको छैन, यिनले पालेका चाहिँ छन् कसरी? अनि राज परिवारमा कुरा भएछ क्या? कहाँ, उ त साधु हो नि, उसँग त रसायन छ क्या, रसायन पारसमणि छ। पारसमणिले फलामलाई सुन बनाउँछ, बेच्छ अनि पैसा कमाउँछ। उ त रसायन गर्छ नि। यस्तो गाई गुई चलिरहेको रहेछ। छत्रसाल महाराजको कानमा पर्यो। अब आउनुहोस् 133। हजुरहरूको आफ्नो कति नम्बर छ हेर्नुहोस्। एक बात इत और भई, एउटा कुरा अर्को पनि भयो यहाँ चर्चा। सब कुंवर ठाकुरों में, कुंवर ठाकुर भनेको छत्रसाल महाराजको परिवारमा, ठाकुर परिवारमा, कुंवर क्षेत्रीय परिवारमा खर्च राज की बख्शिश देख के धोखो भयो मन में। खर्च राज की बख्शिश, प्राणनाथजी महाराजको खर्च अनि उहाँको उपहार। बख्शिश भनेको उपहार हो, तर यहाँनिर त्यही वित्त पैसा आदि नै भन्ने बुझ्नुपर्छ। बख्शिश भनेको उपहार, तर उहाँको धन सम्पत्ति खर्च राज की बख्शिश देख के प्राणनाथजीले गरेको खर्च पानी देखेर धोखो भयो मनमे। धोखो भनेको शङ्का भयो मनमा। के शङ्का भयो भने खर्च त से पहुँचे नहीं, यहाँ छत्रसालले त खर्च दिएका छैनन् यिनको जमातलाई पाल्न। खर्च इत से पहुँचे नहीं भनेको पुग्दैन, यहाँ दिएको होइन छत्रसालले। उठ त है कहाँ से, यो खर्च उठ्छ चाहिँ कहाँबाट? अनि कसैले भने इनके पास रसायन, इनको पासमा एउटा रसायन छ, जादुको छडी छ। ये सबौं जानी मनमै, सबैले त्यही मनमा ठाने। कमाएको पनि देखिँदैन, छत्रसालले पनि दिएको होइन, कोही भोको बसेको छैनन्, भण्डारा चलिरहेको छ, आउँछ चाहिँ कहाँबाट त? सिवाय एक महाराज के सबके मन में बस गई। छत्रसाल महाराजलाई चाहिँ यो कुरा हजम भएन। जादुको छडी, त्यो पारसमणि, यस्तो चमत्कार, त्यो त बकवास कुरा हो, यस्तो पनि हुन्छ र? छत्रसाललाई त्यो लाग्यो, सबके मन में बस गई सिवाय एक महाराज के। छत्रसाललाई त्यस्तो लागेन, अरू चाहिँ सबैले त्यस्तै ठाने। वर्ष 3 बित गए, 1 वर्ष मात्रै होइन, 6 महिना मात्रै होइन, 3 वर्ष बितेर गइसक्यो। तबला खर्च की खबर ना भई, तबसम्म खर्चको केही जानकारी नै भएन। तब एक दिन महाराज ने पूछी श्री राज से,
तब एक दिन महाराज छत्रसालले सोधिहाल्नुभयो प्रणयजीलाई, सबके मन में धोखो है, एक खर्च होता है जे है। प्रणयजी महाराज सबैको मनमा शङ्का यो छ कि यो खर्च कसरी भइरहेको छ। प्रणयजीले भन्नुभयो, तब फुरमाई श्री राजने ए आवत खर्च साथ में से। बोलो श्री प्राणनाथ प्यारे के। प्रणयजी महाराजले भन्नुभयो, ए आवत खर्च साथ में से। यो खर्च त सुन्दर साथहरूले दिनुहुन्छ छत्रसाल महाराज। मेरताको साथ है, मेरतामा सुन्दर साथहरू छन्, सो भेजत है हमें, उनीहरूले पठाउँछ। प्रणयजीले के भन्नुभयो, खर्च सुन्दर साथले पठाइदिएको मेरताका राजाराम भाइ झाजन भाइ आदिले, उहाँबाट हाम्रो खर्च आउँछ र मैले त्यसरी जमातहरूलाई पालिरहेको छु भनेर प्रणयजी महाराजले छत्रसाललाई सुनाउनु भयो। त्यसैले आजसम्म पनि सुन्दर साथजी, चाहे मन्दिर बनौ, चाहे आश्रम बनौ, चाहे ध्यान केन्द्र बनौ, चाहे हस्पिटल बनौ, सुन्दर साथकै पैसाले बनेको हो। अहिले अलिकले कमाउँछ, नत्र पहिले ठुल्ठुलो तीर्थमा कार्यक्रम पारायणहरू सञ्चालन हुँदैछ भने रसिद गाउँमा पुगिसक्थ्यो। अहिले अन्तर्राष्ट्रिय ठाउँबाट त त्यसरी आउँदैन, तर टोलमा नगरमा समाजमा मन्दिरहरू बनेका छन्, आश्रमहरू बनेका छन्, त त्यहाँनिर खर्च हुन्छ। खर्च दिने चाहिँ कसले त भन्दाखेरि सुन्दर साथले। अहिले पनि त त्यही सिस्टम छ। गुरुहरूले त पहल मात्रै गर्ने हो, भिजन मात्रै दिने हो, खर्च दिने काम भनेको सुन्दर साथकै हो। गुरुहरूले पैसा कमाउँछन् त कहाँबाट कमाए? सुन्दर साथले दिएरै हो। त्यसैले तब फुरमाई श्री राज ने ये आवत खर्च साथ में से, मेरता को साथ है सो बहत है, सो भेजत है हमें। यो कुरा सुनेपछि छत्रसाल महाराज एकदम दुखी हुनुभयो। तब महाराज के मन में बहुत दिलगिर भए, एकदम दिलगिर, दुखी हुनुभयो महाराज। हम ब्रह्म सृष्टि के साथ में अजु भएन सही। म त ब्रह्म सृष्टिको समुदायमा अझै आइसकेकै रहेनछु। म त सुन्दर साथ नै भएकै रहेनछु नि। मेरो दरबारमा आएको पाहुनालाई मैले खुवाउन सकेको रहेनछु। म त खोइ सुन्दर साथ भएँ। अझ भएन सही। अहिलेसम्म यो सही भएन। सहीमा त म त ब्रह्म सृष्टि भएकै रहेनछु। एकजना राजाले प्रश्न सोधेछन् क्या, गृहस्थ ठुलो कि सन्यास ठुलो, गृहस्थी ठुलो कि सन्यासी ठुलो भनेर सोधेछन् काशीको राजाले क्या। अनि कसैले भन्छ गृहस्थ ठुलो, कसैले भन्छ सन्यास ठुलो। कसैको उत्तरले चित्त बुझेन। जसले भन्छ सबैलाई जेलमा लगेर थुन्दै। र उनले भने ऋतध्वज है, राजाको नाम ऋतध्वज, काशीको ऋतध्वजले, यो सुन्नुहोस्, यो लेख्नु पर्दैन, सुन्नुहोस्। त्यो ऋतध्वज एउटा शब्द लेखेर के गर्नुहुन्छ कि कहानी लेख्नुहोस् पुरै। ऋतध्वज राजाले के भने अरे, गृहस्थी ठुलो कि सन्यासी ठुलो भनेको, कसैले भन्छ सन्यासी ठुलो, कसैले गृहस्थी। किन ठुलो भनेको उत्तर दिन पनि चित्त बुझ्न सक्दैन। लु तिमीहरू त्यत्तिकै विद्वान भएर हिँडेको, लु खाऊ भनेर जेलमा लगेर थुनिदिए र घोषणा गर्नुभयो, जसले गृहस्थी ठुलो कि सन्यासी ठुलो भन्ने प्रश्नको जवाफ दिन सक्छ उसलाई के गर्ने, म असर्फीहरू दिन्छु भनेर राजाले ऐलान गरे। र त्यो पुरस्कारको लोभले पण्डित विद्वानहरूले मान्छेहरू खोज्न थाले। एकजना सन्यासी भेटियो र सन्यासीलाई सोधियो कि राजाले प्रश्न गर्नुभएको छ गृहस्थी ठुलो कि सन्यासी ठुलो भनेर, तपाईँ उत्तर दिन सक्नुहुन्छ भन्दाखेरि ती सन्यासीले भने दिन सक्छु, मसँग उत्तर छ।
के हो भन त? प्रश्न कसको? तिम्रो हो कि राजाको? प्रश्न राजा। तर राजालाई म सुनाउँछु, तिमीले किन सुनाउनु? सन्यासीलाई लिएर आयो, एकदम प्रतापी सन्यासी रहेछन्। अनि राजाले सोधे, गृहस्थी ठुलो कि सन्यासी ठुलो भन्दाखेरि सन्यासीले भन्नुभएछ, तिमीले 10,000 विद्वानहरूले थुनेको छौ, मैले देखेको छु, तर त्यस्तै लाचार मलाई नठान्नु। मसँग दिव्यता छ, म तपस्या गरेको मान्छे हुँ। मैले एउटै हुकुम गरेँ भने तिम्रो राज्य तहस नहस पारिदिन्छु। बढी नबोल, मसँग होइन। चाहिने बोल, ठिक्क बोल, मसँग होइन भनेर ती सन्यासीले लिएर गए। जाँदा जाँदै जङ्गलको बिचमा पुगे। राजाले डर लाग्न थाल्यो, केही अप्रिय घटना हुने हो कि नसोचेको केही षड्यन्त्र हो कि। त्यो बुझेर सन्यासीले भने, म जिउँदो हुँदासम्म तिमीले डर मान्नु पर्दैन राजा। न तिमीलाई बाघ भालुले खान्छ, न चोर डाकाले मार्छ, न राजाले आक्रमण गर्छ। त्यसको ग्यारेन्टी म लिन्छु। ढुक्क भएर बस। रात्रि भयो, रात्रिको समयमा एकदम ठन्डीको समय भयो। कहाँनेरि बस्ने? राजा त्यो महलमा बस्ने। सन्यासीले भन्नुभयो, त्यो रुखको फेदमा हामी बस्ने। जब रुखको फेदमा पुगे, सन्यासीले भन्नुभयो, म एकछिन तपस्या गर्छु, मेरो आदत छ रात्रिमा तपस्या गर्ने, तपाईँ यही रुखको फेदमा बस्नुहोस्। एकदम चिसो थियो, ठन्डीले पुरा राजा कामिरहेका थिए। अनि ती सन्यासीले आफ्नो मायावी विद्याले के गरिदिनु भएन, भोक पनि लगाइदिनु भयो राजालाई। एकापट्टि जाडो भइरहेको छ, अर्कोपट्टि भोक लागेको, रात्रिको समय छ। त्यो जाडो भयो, सन्यासीजी म के गरौँ? सन्यासीले भन्नुभयो, दाउरा खोजेर ल्याउनुहोस्, आगो बालौँ, आगो ताप्नुहोस् तपाईँ। मलाई त आगो चाहिँदैन, मलाई त आदत छ। राजाले दाउरा खोजेर ल्याउनु भयो। दाउरा त ल्याइयो, त आगो छैन, केले जोर्ने आगो? जुन रुखमा उहाँहरू बस्नु भएको थियो नि, त्यो रुखमा चाहिँ एउटा चराको गोठ रहेछ क्या, चकेवा भन्ने। चकेवा भन्ने चराको गोठ रहेछ त्यहाँनिर। चकेवा, चकेवी र 4वटा बच्चाहरू त्यो गोठमा बस्थे। अनि त्यो चकेवा र चकेवीले देखे कि मेरो घरमा आएको पाहुना, एकापट्टि जाडो भइरहेको छ यिनलाई, अर्कोपट्टि भोक लागिरहेको छ, प्रबन्ध गरिदिनु पर्यो भनेर एउटा चरा गएर एउटा ऋषिको कुटीभित्र पसेर आगोको एउटा सानो बल्दै गरेको दाउरा चुच्चोले बोकेर ल्याएर आगोको प्रबन्ध गरिदिए। आगो बल्यो, राजालाई तातो त भयो, तर भोकको आगो बलिरहेको छ पेटभित्र, कसरी बुझाउने त? राजा भन्न थाल्यो कि मलाई एकदम भोक लागिरहेको छ, अब म के खाने यो जङ्गलमा राति? यो कुरा त्यो 2टा चराहरूले सुने, चकेवा र चकेवीले, र सल्लाह गरे क्या, हाम्रो घरमा आएको पाहुना भोकले एकदम आकुल व्याकुल भइरहेको छ, हामीले केही न केही हाम्रो गृहस्थीको धर्म निभाउनु पर्छ। हाम्रो 4वटा बच्चा छन्, त्यो 4वटा बच्चा मध्ये एउटा बच्चालाई आगोमा खसाल्दिउँ भनेर 4वटा बच्चा मध्ये एउटा बच्चा त्यो आगोमा खसाल्दे उनीहरूले। खसाल्दे पछाडि राजाले देखे, ओहो मासुको पनि प्रबन्ध भयो, खानेकुराको। त्यो चराको बच्चा खाए राजाले, अझै भोक बढेर गयो। यति एउटा झन् भोक मात्रै बल्झ्यो यतिले त। अनि फेरि सल्लाह गरे, यो एउटा बच्चाले त उसको भुँडी नै भर्किन, हामी अर्को पनि आगोमा झार्दियौँ भनेर 4वटा बच्चा आगोमा पोलिसक्दाखेरि पनि राजाको भोक शान्त भएन। अब उनीहरू एकदम लाचार भए, हाम्रो घरमा आएको पाहुनालाई हामीले अघाउन सकेनौँ, हामी कहाँसम्म पापी रहेछौँ। उनीहरू एक आपसमा सल्लाह गरे कि अब हामी 2 जना मध्ये कोही 1 जना आगोमा हाम फाल्नुपर्छ। भन्दाखेरि चकेवा भन्छ म पहिले हाम फाल्छु, चकेवी भन्छन् म पहिले हाम फाल्छु। गर्दा गर्दै 2 जना एकैचोटि हाम फाले। अनि तल आगोले पोल्यो, उनीहरूलाई डढायो।
त्यो दुईटा पंक्षीको मासु खाए पछाडि चाहिँ ऊ राजा अगायो र शान्तसँग सुत्यो। वास्तवमा हेर्नुहोस् त, आफ्नो घरमा आएको पाहुनालाई आफू मरेर पनि तृप्त गरेर ती चकेवाहरूले पठाए। गृहस्थीले आफ्नो धर्म निभाए। म त राजा भएर 3 वर्षदेखि मेरो घरमा बसेकोलाई त मैले त केही खुवाएकै छुइनँ, त म कसरी ब्रह्म सृष्टि भएँ? छत्रसाल महाराजजीको मनमा यसले पोल्यो, एकदम आगो जस्तो पोल्यो उहाँको मुटु। तब महाराज मन में बहुत दिलगिर भए, हम ब्रह्म सृष्टि के साथ में अझ भएन, सही भएन यो जुन भयो। बहुत दलगिरी आई दिल में, एकदम दिलगिरी आयो, दुखीपन आयो दिलमा। मानेन आपको साथ, आफूले सुन्दर साथ नै मान्न तयार हुनु भएन। अझौं काम दिनका, अहिलेसम्म पनि धर्मको काम आएन मेरो हातबाट हुन सकेन, मलाई धिक्कार छ। विचार किया मन में ये बात कहूँ जाए कि त, छत्रसालले विचार गर्नुभयो मनमा, यो कुरा कसलाई गएर भन्नु, कहाँ गएर भन्नु। त्यसैले केही सोच्नै सक्नु भएन उहाँले। दलगिर होए कि प्रातसे पौडे घरौं जाए ती त, दुखी भएर बिहानदेखि कोप भवनमा गएर पस्नुभयो। घरमा कोप भवन भनिन्छ क्या। कोप भवन भनेको चाहिँ त्यो एकदम दुखी हुँदा या त क्रोधले आगो हुँदाखेरि पस्ने ठाउँ हो क्या। राजा महाराजाहरू कोप भवनमा कैकेयी पनि पसेकी थिइन् रामलाई राज्याभिषेक गर्ने बेलामा। त कोप भवन पसे पछाडि कि त ऊ रिसाएको छ कि त दुखी भएको छ, कसैले बोलाउने हिम्मत गर्दैन राजा महाराजलाई। अनि पौडे भनेको सुते त के सुत्थे, घरभित्र गएर बसे। पौडे घरौं जाए ती त, जब हो गए 2 प्रहर बित्यो भनेको 6 घण्टा बित्यो। घरमै रसोई तयार भयो है। बिहानको टाइममा हो यो, 12 बजे दिउँसोको रसोईको तयार भयो। रानी त उठाइ नसके, रानीले उनलाई उठाउन सकेनन्, हिम्मतै भएन बोलाउने। कह भेजी बलदेवान से बाहर, बलदेवानलाई पठायो नि, तपाईँ नै सल्लाहकार हो, तपाईँ नै ज्येष्ठ हुनुहुन्छ, तपाईले राजा छत्रसाललाई मनाएर ल्याउनुहोस् भनेर पठाए। त यो कोप भवनको सिस्टम चाहिँ मलाई बडा मन पर्छ सुन्दर साथी। कोप भवनमा आफूलाई रिस उठो अथवा क्रोध आयो, दुखी भयो भने कोप भवन भित्र पस्ने, ताकि त्यो आफ्नो क्रोधको अग्निले कसैलाई पनि डढाउन पाएन नि त। त्यसैले म त भन्छु घरमा कोप भवन बनाउनु पर्छ। रिस उठ्यो कि गएर त्यहाँ भित्र पस्ने, त्यता गएर बस्यो भने त झगडा हुन पाएन नि त। एकदम राम्रो सिस्टम हो यो। रानी तो उठाए ना सके, कह भेजी बलदीवान से बाहर, बलदीवानलाई पठाइयो। आए बलदीवान चल के जगाए श्री महाराज छत्रसाललाई जगाए। ए महाराज तुम काहे होता दिल के, सो कहो हमें आज। अरे महाराज तपाईं किन दलगिर दुखी भएर बस्नु भएको छ, मलाई भन्नुहोस्। तब कही महाराजले, सिंहलाई जगाउने सिंह नै हुन्छन्, अरूको कहाँ हिम्मत हुन्छ। महाराजले भन्नुभयो नहीं कहबे की बात, यो भन्ने कुरा होइन, मलाई नसोध्नुहोस्। तब बलदीवानले भने एकै चाहिए साक्षात, तिमीले मलाई भन्नुपर्छ। किन नभन्ने, मलाई भन, एकै चाहिए तिमीले भन्नुपर्छ मेरो अगाडि। तब महाराजले भने हमारे मन में रहे यह, मेरो मनमा यो रहिरहेको छ कि हे इन पे रसायन, मैले सुनेको थिएँ कि खर्चको लागि यिनीसँग रसायन छ भन्ने मैले सुनेको थिएँ, तर आज देखे कि करी हमतियो, आज मैले त्यसको निर्णय गरेँ
ए आवत खर्च साथ में से ए सुन भयो दर्द। तर सुन्दर साथले पठाएर आएको खर्च रहेछ, यो सुनेर मलाई दर्द भयो। हम कैसे सेवक इनके, म त सेवक हूं त कसरी म सेवक भएँ इनको। हम पर अजब की रही न हद, ममा आश्चर्यको कोही सीमा नै रहेन कि म सेवक कसरी भएँ। तब बोले बल्दीवान, ये बात है शहर। छत्रसाल टेन्सन नगर, यो सजिलो कुरा छ, चिन्ता मान्ने कुरा छैन। सेहेल भनेको सहज, यो कुरा सहज छ। एक जग्गा मारिए, एउटा जग्गामा गएर अट्याक गरौँ एउटा राज्यमा गएर, ताकि चौथ जित्ती सब मिल। अनि त्यसको चौथो भनेको 1/4 हिस्सा जो धन छ त्यो के गर्ने, 1/4 धन चाहिँ हामी ल्याउने। तब त्यो धनले हामी पाल्ने सुन्दर साथलाई। कुरो त सजिलो छ। त्यति बेला औरङ्गजेबले पनि 1/4 कर असुल्ने गर्थे अरू राज्यबाट। औरङ्गजेबले लाने कर हामी ल्याउँ, त्यसको केही टेन्सन छैन। यो प्रकारले सल्लाह गरेर सल्लाह दिनुहुन्छ बल्दीवानले कसलाई, छत्रसाललाई। र अगाडि के हुन्छ, खर्चको प्रबन्ध कसरी उड्छ र छत्रसाल महाराजको युद्ध के कस्तो तरिकाले अगाडि बढ्छ। साँच्चीकै छत्रसाल महाराजले खर्चको व्यवस्था गर्न सक्नुभयो कि भएन, यी तमाम प्रश्नहरूको उत्तर हामी सुन्नेछौँ, तर आज होइन, भोलि। तब बोले बल्दीवान, ए बात है सेहेला, एक जगह मारिए, ताकि चौथ दीजे सब मिला, ताकि चौथ दीजे सब मिला। सच्चिदानंद धाम धनी की।